गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो महाधिवेशन आजदेखि शुरू भएको छ। काठमाडौँको राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा प्रधानमन्त्री शेरबहादुर देउवाले महाधिवेशनको उद्घाटन गरेका हुन्। देशभरका 460 गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सहभागितामा महाधिवेशन हुने महासंघले जनाएको छ। महाधिवेशनबाट आगामी 5 वर्षको लागि महासंघको नयाँ नेतृत्वको चयन हुनेछ। विषयगत विषयहरूसँग अन्तर्क्रिया, स्थानीय सरकार सबलीकरण सम्बन्धी कार्टुन चित्र प्रदर्शनी र काठमाडौँ घोषणा पत्र जारी गर्ने कार्यक्रम सो महाधिवेशनमा हुने महासंघले जनाएको छ। महाधिवेशन 3 दिनसम्म चल्नेछ। धरानुप महानगरपालिकाले खोप कार्यकर्ताको लागि दरखास्त आह्वान गरेको छ। उपमहानगरपालिकाले आइतबार एक सूचना जारी गर्दै दरखास्त आह्वान गरेको हो। उपमहानगरपालिका भित्रका पशु पन्छीलाई खोप लगाउने प्रयोजनार्थ खोप कार्यकर्ता आवश्यक परेकोले केही संख्यामा दरखास्त आह्वान गरेको हो। योग्यता पुगेको इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको 15 दिनभित्र कार्यपालिका भवनमा निवेदन दिन सकिने सो सूचनामा उल्लेख गरिएको छ। ललितपुरको गोदावरी नगरपालिकाले माध्यमिक विद्यालय स्तरीय विज्ञान प्रदर्शनी गर्ने भएको छ। नगरपालिकाको आयोजनामा आगामी पुस 3 गते सो प्रदर्शनी हुन लागेको हो। प्रदर्शनी प्याङगाउँ स्थित वाणी विलास माध्यमिक विद्यालयमा बिहान 10 बजेदेखि सुरु हुने पालिकाले जनाएको छ। विद्यार्थीको सिप र ज्ञानलाई प्रोत्साहन गर्नको लागि सो कार्यक्रमको आयोजना गरिएको पालिका प्रमुख प्रशासकीय अधिकृत प्रवीण कोइरालाले बताए। प्रदर्शनीमा उत्कृष्ट छनौटमा भएका विद्यालय जिल्ला स्तरीय कार्यक्रममा सहभागिताको लागि सिफारिस गरिने सो सूचनामा उल्लेख गरिएको छ। तनहुँको आबु खैरेनी गाउँपालिका कार्यालयले पृथ्वीराज मार्ग खण्डमा पर्ने एना पहरालाई पर्यटकीय गन्तव्य बनाउने भएको छ। आबु खैरेनी वार्ड नम्बर 2 र 4 को सिमानामा रहेको एना पहरामा एना पार्क बनाएर पर्यटक प्रवर्धन गर्न लागि हो। चालू आर्थिक वर्षमा ₹1,40,00,000 विनियोजन गरेर आकर्षक पार्क बनाउन लागि गाउँपालिकाका अध्यक्ष शुक्र चुमालले जानकारी दिए। बहुवर्षीय योजना अन्तर्गत गाउँपालिकाको आफ्नै स्रोतमा साहसिक खेल, सिसाको ब्रिज, जिप लाइन, स्विमिङ पुल, ढुङ्गामा आकर्षण मूर्ति निर्माण लगायतका संरचनाका लागि डीपीआर गरी प्रक्रिया अघि बढाएको उनले बताए। भक्तपुरको चाङ्गु नारायण नगरपालिकाले समाजसेवी र बाल मनोविज्ञको रूपमा सूचीकृत हुन अनुरोध गरेको छ। बाल बालिका सम्बन्धी एन 2075 र नियमावली 2078 बमोजिम योग्यता भएका व्यक्तिले आवश्यक कागजात सहित सूचना प्रकाशित भएको 21 दिनभित्र आवेदन दिन सक्ने सो सूचनामा उल्लेख गरिएको छ। फौजदारी अभियोग नलागेको शैक्षिक संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको र सामाजिक कार्य विषयमा 1 महिना तालिम लिएको व्यक्तिले समाजसेवीको रूपमा आवेदन दिन सक्नेछन्। त्यस्तै मनोविज्ञको लागि सम्बन्धित विषयमा स्नातक उत्तीर्ण गरेको र 1 महिना तालिम लिएका व्यक्तिले आवेदन दिन सक्ने सो सूचनामा उल्लेख गरिएको छ। झापाको कन्काई नगरपालिकाले 20 सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरेको छ। विश्व मानव अधिकार दिवसका अवसरमा नगरपालिकाले कन्काई 8 का सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरेको हो। सो अवसरमा नगर प्रमुख राजेन्द्र पोखरेलले हरेक मानिसले भूमि पाउनु पर्ने मानव अधिकार भित्रकै एउटा अधिकार भएकाले जग्गा धनी पूर्जा वितरण गरेको बताए। कन्काई वार्ड नम्बर 8 थप 30 वटा र वार्ड नम्बर 5 को 90 वटा धनी पूर्जा तयार भइसकेको जनाइएको छ। नगरमा रहेका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्ने कार्यक्रम अन्तर्गत नै नगरपालिकाले जग्गा धनी पूर्जा वितरण गरेको हो। बैतडीमा आजदेखि अन्तरपालिका भलिबल प्रतियोगिता शुरू भएको छ। तेजबहादुर चन्द ट्रस्टको आयोजनामा शुरू भएको तेजबहादुर चन्द स्मृति अन्तरपालिका भलिबल प्रतियोगितामा 9 पालिका सहित 10 टोलीको सहभागिता रहेको छ। ट्रस्टका सचिव विनोद बहादुर चन्दका अनुसार प्रतियोगिताको विजेताले ₹1,25,000 र ट्रफी तथा उपविजेताले 75,000 पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगिताका सबै खेल दशरथ चन्द खेल मैदान सुन्दर खालीमा खेलाइनेछ। प्रतियोगिताले भलिबल खेलाडी उत्पादनमा सहयोग पुग्ने सचिव चन्दले बताए।